Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal ko AFC Asian Cup third round qualification ko taiyari ko barema. So without wasting any time, let's get started. So aaja bata officially Nepal le AFC Asian Cup third round qualification ko lagi bandha prashikshan shuru gareko cha ra Abdullah Almutairi le janaye anusar Nepal 4 hafta samma Nepal mai basera prashikshan garne ra 4 hafta pachadi Qatar ma gaera prashikshan garne Abdullah Almutairi ko bhanai cha. Halaki Qatar ma गइसकेपछि या कतारमा प्रस्थान गरिसकेपछि कतारमा फ्रेन्डली गेम खेल्ने या नखेल्ने भन्ने विषयमा भने निदो नभइसकेको पनि अब्दुल्ला अलमुताइरले जनाएका छन्। इफ सबै कुरा प्लान अनुसार भए चारवटा देशसँग कुरा भइरहेको र दुईटादेखि तिनवटा फ्रेन्डली गेम कतारमा र एउटा फ्रेन्डली गेम कुवेतमा कुवेती क्लबसँग खेल्ने अब्दुल्ला अलमुताइरले जनाएका छन्। यद्यपि नेपाली राष्ट्रिय फुटबल टिमले एसियन कप खेल्नको लागि निकै नै मुश्किल रहेको पनि अब्दुल्ला अलमुताइरीको भनाइ छ। ग्रासरुट नेपालमा नभएको एकाडेमी कोचेस लगायतका कुराहरू नेपालमा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू नेपालमा इनफ नभएको कारणले या सफिसियन्ट नभएको कारणले ग्रासरुटमा ध्यान नदिएको कारणले नेपाल अहिलेको अवस्थामा एएफसी एसियन कप खेल्न नेपालका लागि मुश्किल रहेको र एउटै कोच एउटा खेलाडी कुनै पनि सिनियर नेसनल टिमसँग मात्र रिलेट नभइकन ग्राउन्ड लेभलबाट डेभलप गरेर ग्राउन्ड लेभललाई राम्रो बनाएर एकाडेमी कोचेस नम्बर अफ कोचेस इन्क्रिज गरेर टेक्निकल फिल्डमा अलिकति वर्कआउट गरेर इफ नेपाल अगाडि बढ्ने हो भने त्यसको 10 वर्षभित्रमा भन्ने रिजल्ट देखिन थाल्ने अब्दुल्ला अलमुताइरीले जनाएका छन्। तर हालको अवस्थामा भने नेपालले एएफसी एसियन कप खेल्छ भन्ने जस्तो ठुलो इच्छा या ठुलो सपना नदेख्नका लागि फुटबल फ्यान्सहरूलाई अब्दुल्ला अलमुताइरीले जानकारी गराएका छन्। सपना देख्न सकिन्छ तर त्यो पुरा हुने सम्भावना निकै नै न्यून रहेको कारणले गर्दा एएफसी एसियन कप हालका लागि नेपालले खेल्न निकै नै कठिन रहेको त्यो बाटो निकै नै मुस्किल रहेको रियालिटीमा नेपाली टिम त्यति सक्षम नभएको अब्दुल्ला अलमुताइरीले जनाएका छन्। अब्दुल्ला अलमुताइरीका अनुसार नेपालले एएफसी एसियन कप या वर्ल्ड कप जस्तो ठुलो स्टेजमा खेल्नको लागि निकै नै मेहनत गर्नुपर्ने आफूले आफूलाई एनालाइज सबै खेलाडीहरूले आफूले आफूलाई एनालाइज गर्नुपर्ने र यसका लागि मिडिया र हरेक क्षेत्रले आफ्नो तर्फबाट सकेसम्म योगदान गर्नुपर्ने पनि अब्दुल्ला अलमुताइरीको भनाइ थियो। सो वाट आर युर थट्स अन एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स? नेपाल क्वालिफाई गर्न सक्ला कि नसक्ला? आफ्नो कमेन्ट्सहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। आजको लागि भने भिडियो यति नै। थप जानकारीका लागि या भनौँ फ्रेन्डलिजहरूको अपडेट्सका लागि र नेपाली टिमसँग सम्बन्धित थप अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला सो द्याट यु वोन्ट मिस एनी अपडेट्स फ्रम मार्सल सर्वज्ञ। थ्याङ्क यू, ह्याभ अ गुड डे।